हरेक वर्ष Redmi Note series को जुन एन्ट्री लेभल फोन हुन्छ त्यो चाहिँ निकै पपुलर हुन्छ। लास्ट इयर Redmi Note 12 निकै पपुलर थियो। अब किन पपुलर भन्दाखेरि चाहिँ भ्यालु फर मनी, गुड प्राइस, गुड स्पेक्स। अब यसपालि यो वर्ष छ Redmi Note 13। सो Redmi Note 13 चाहिँ कस्तो छ त लाइक भ्यालु फर मनीमा? फर्स्टमा प्राइस हेर्ने हो भने चाहिँ Redmi Note 12 सँग एकदमै सिमिलर छ लन्च प्राइस। 6128GB भेरिएन्टको प्राइस रहेको छ 24999, 8 256GB भेरिएन्टको रहेछ 27999। अब सेम प्राइसमा यसले Redmi Note 12 भन्दा के अपग्रेड ल्याएको छ त? आउँछ हेर। सो फर्स्ट अपग्रेड इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर। सो यसमा चाहिँ इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर दिएको छ र Redmi सिरिजमै फर्स्ट टाइम हो यो चाहिँ हैन। Redmi Note सिरिजमा फर्स्ट टाइम इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर अन्डर 25K त्यो पनि राम्रो काम गर्छ, निकै राम्रो छ। सेकेन्ड अपग्रेड भनेको डुअल स्पिकर। सो एउटा स्पिकर त तलब हुँदै भयो हैन। अर्को चाहिँ यहाँ एयरपिसले पनि एज अ सेकेन्डरी स्पिकर काम गर्छ र स्टेरियो स्पिकर इफेक्ट दिने भयो विथ डल्बी एटमोस र साउन्ड पनि राम्रो छ, लाउडनेस पनि ठीक छ। थर्ड अपग्रेड स्क्रिन बेजल। सो स्क्रिन बेजलहरु चाहिँ चारैतिर मजाले रिड्युस भएको छ, स्पेशली तलको हेर्ने हो भने चाहिँ मजाको रिड्युस भएको छ हैन। Redmi Note 12 सँग कम्पेयर गरे भने धेरै रिड्युस भएको छ। यसले गर्दाखेरि चाहिँ Redmi Note 30 अझै प्रिमियम देखिन्छ। अब एउटा चाहिँ अलिकति डाउनग्रेड छ। सो यसपालि जुन स्लट दिएको छ त्यो चाहिँ हाइब्रिड स्लट हो। पहिलाको जसरी डेडिकेटेड माइक्रो एसडी स्लट चाहिँ छैन यसपालि। अब डिजाइन पनि पहिला भन्दा चाहिँ रिफ्रेश भएको छ। सो क्यामेरा आइल्यान्ड इज गन, सेपरेट क्यामेरा रिङ्सहरु दिएको छैन। त्यसैगरी अब यो फिनिशिङ राम्रो छ यसमा है। यसरी यो चाहिँ प्लास्टिक ब्याग, प्लास्टिक फ्रेम नै हो भने हामीले डस्ट एन्ड वाटर रेजिस्टेन्स पनि अपग्रेड पाउँछौँ। यसपालि चाहिँ IP54 रेटिङ दिएको छ। अब स्क्रिन बेजल्सको इम्प्रुभमेन्टको साथसाथै डिस्प्ले क्वालिटी पनि अलिकति बेटर भएको फिल हुन्छ हैन। फर्स्ट त टच रेस्पोन्स पहिला भन्दा बेटर फिल छ Redmi Note 12 भन्दा। वेल हुन त 120Hz रिफ्रेश रेट हो, 240Hz टच स्याम्पलिङ रेट दिएको छ। र अर्को कुरा भनेको चाहिँ Redmi Note 12 भन्दा यसको डिस्प्लेको ब्राइटनेस अलि बढी फिल छ। सो 1800 निट चाहिँ पिक ब्राइटनेस भनेको छ, SBM मेन्सन गरेको छैन। त्यसैगरी यसपालि चाहिँ ट्युबी राइनल्यान्ड फ्लिकर फ्री सर्टिफिकेसन पनि दिएको छ, 100% DCI P3 कलर ग्यामेट कभरेज छ, वेट टच टेक्नोलोजी पनि इन्क्लुड गरेको छ हामीले। सो हुन्छ नि हात अलिकति भिजेको छ अथवा स्क्रिन पानी पर्दा भिजेको छ भने चलाउन पहिला भन्दा सजिलो छ। अब अर्को ठुलो चेन्ज भनेको चाहिँ क्यामेरा। सो हामीले चाहिँ यसपालि नयाँ मेन क्यामेरा दिएको छ, 108 मेगापिक्सलको मेन सेन्सर, पहिला चाहिँ 50 मेगापिक्सल थियो। अब अल्ट्रा वाइड 8 नै छ। त्यसैगरी म्याक्रो सेन्सर 2 मेगापिक्सल नै छ त्यो भने अगाडिपट्टि सेल्फी क्यामेरा पनि हामीले चाहिँ यसपालि 13 बाट चाहिँ 16 मेगापिक्सल बनाएको छ है। सो अब कुरा गर्दाखेरि क्वालिटीको हामीले Redmi Note 12 र Redmi Note 13 कम्पेयर गर्दाखेरि चाहिँ Note 13 मा चाहिँ अलिकति पन्ची कलर्सहरु देख्छौँ, हल्का बढी डिटेल्स अलिक सार्पर देखिन्छ। नत्र भने चाहिँ हुन्छ नि अलिकति त्यो अपग्रेड इम्प्रुभमेन्ट चाहिँ देखेको छ फोटोजहरुमा। त्यसैगरी अल्ट्रा वाइडमा भने पन्ची कलर छ अलिकति, नत्र चाहिँ सेम छ क्वालिटी। त्यसैगरी सेल्फीमा पनि सेम हो कुरा, लाइक पन्चहरु छ कलर, नत्र त क्वालिटी चाहिँ अलमोस्ट सिमिलर। सो अपग्रेड्सहरु चाहिँ सबै क्यामेरामै सकियो जस्तो छ। किन भन्दाखेरि पर्फर्मेन्समा यसपालि नो अपग्रेड। सो Redmi Note 13 मा चाहिँ सेम चिपसेट क्वालकमको Snapdragon 685 जुन चाहिँ Redmi Note 12 मा थियो। अब नर्मल टास्कहरुमा खासै फरक पर्दैन हैन, किन भन्दाखेरि राम्रै छ। ओपन गर्दाखेरि एप्सहरु क्लोज गर्दाखेरि केही फरक पर्दैन, नर्मल नेभिगेसन स्मुथै छ, एनिमेसन्सहरु स्मुथ फिल हुन्छ नि। गेमिङको लागि यो राम्रो हुन्न किनभने यो प्राइसमा हामीले धेरै राम्रो गेमिङ चिपसेटहरु पाउँछौँ, इभन दि Helio G99 है। त्यसैगरी अब 6 अथवा 8GB र्याममा आउँछ, 128 अथवा 256GB स्टोरेज, UFS 2.2 स्टोरेज हो। सो पर्फर्मेन्समा नो अपग्रेड। ब्याट्री सेम 5000 mAh, फास्ट चार्जिङ सेम 30W फास्ट चार्जिङ। आउट अफ द बक्स Android 13 को साथमा आउँछ MIUI 14। सो सैडली Android 14 आउट अफ द बक्स चाहिँ आउँदैन, तर डेफिनेटली HyperOS को अपडेट चाहिँ आउँछ। यो भिडियो खिन्जेलसम्म चाहिँ आएको छैन, तर डेफिनेटली नै आउँछ फ्युचरमा चाहिँ। सो Redmi Note 13 चाहिँ Redmi Note 12 भन्दा फ्रेश पेल हुन्छ। त्यसैगरी इन डिस्प्ले फिंगरप्रिन्ट स्क्यानर छ, डिस्प्ले बेजल्स इम्प्रुभमेन्ट छ, डिस्प्ले ओभरअल क्वालिटी नै इम्प्रुभ छ। त्यसैगरी मेन क्यामेरामा इम्प्रुभमेन्ट पाउँछौँ हामीले हैन, र ओभरअल जस अलिकति प्रिमियम फिल छ, तर पर्फर्मेन्समा नो अपग्रेड्स हैन। सो हुन्छ नि अब तपाईले पर्फर्मेन्स बाहेक अरु सबै कुराहरुमा चाहिँ यसले स्टेप अप चाहिँ दिएको छ, र सबैभन्दा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ प्राइस स्टेज द सेम पहिला जसरी नै। सो या डेफिनेटली अ अपग्रेड फ्रम Redmi Note 12। TechLekh।